नमस्ते साथीहरू यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा आज हामी भनेको के हो को नयाँ श्रृङ्खलामा सामाजिक संरक्षण भनेको के हो भन्ने विषयमा छलफल गर्न गएका छौँ सामाजिक संरक्षण र सामाजिक सुरक्षाको विषयमा धेरै दुविधा रहेको भेटिन्छ सामाजिक सुरक्षा भनेको सा। के हो भन्ने सन्दर्भमा मैले एउटा भिडियो बनाएर मेरो यो युट्युब च्यानलमा अपलोड गरिसकेको छु तपाईँहरूले त्यहाँबाट हेरेर लाभ लिन सक्नुहुन्छ सामाजिक संरक्षण र सामाजिक सुरक्षामा के फरक छ भन्ने विषयमा मैले के फरक छ श्रृङ्खलामा पनि डिस्कसन गर्नेछु आज भने हामी सामाजिक संरक्षण भनेको के हो यसको परिचय र यसको अवधारणाको सन्दर्भमा छलफल गर्न गइरहेका छौँ मलाई लाग्छ तपाईँहरू यो भिडियोको अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरू सामाजिक संरक्षण भनेको सा, के हो भन्ने कुरा सजिलै बुझ्नुहुनेछ त्यति मात्रै होइन सामाजिक संरक्षण र सामाजिक सुरक्षामा रहेका बेसिक अन्तरहरू के रहेछन् भन्ने कुरा जान्न पनि यहाँहरूलाई सहयोग पुग्नेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु आउनुहोस् यो भिडियोलाई सुरुवात गरौँ एउटा डेफिनेसनबाट सबैभन्दा पहिला यहाँ डेफिनेसन हेरौँ डेफिनेसनले के भन्छ भन्दा समाजका जुनसुकै सदस्यलाई जतिसुकै बेला उत्पन्न हुन सक्ने असुरक्षा अभाव र अस्थिरताबाट जोगाउने वा बचाउने नीति तथा कार्यक्रमको योगफल नै सामाजिक संरक्षण हो अब यो डिफिनेसनलाई हेर यसले के भन्छ त भन्दा समाजका जुनसुकै सदस्यलाई जुनसुकै वर्ग क्षेत्र लिङ्ग समुदाय उमेर समूह जुनसुकै सदस्यलाई जतिसुकै बेला होइन जुनसुकै बेला पनि पर्न सक्ने असुरक्षा अभाव र अस्थिरताबाट जोगाउने होइन असुरक्षा अभाव र अस्थिरता यो असुरक्षा अभाव र अस्थिरता दीर्घकालीन पनि हुनसक्छ अल्पकालीन पनि हुनसक्छ एउटा उदाहरणको लागि यदि काम गरिरहेको कुनै निजी सेक्टरमा काम गरिरहेको कर्मचारीले दुर्घटनामा परेर पाँच छ महिना अफिसमा जान नसक्ने काम गर्न नसक्ने अवस्था आयो भने त्यो कम्पनीले उसलाई तलब नदिन सक्छ त्यो पाँच छ महिनामा मानिलिउँ त दुर्घटनामा परेको मान्छे परिवारको एउटा मात्रै कमाउने मान्छे हो भने पाँच छ महिना त्यो परिवारको लागि खाद्यान्न सङ्कटदेखि उसको परिवारका न्यूनतम आवश्यकता परिपूर्ति गर्नको निमित्त कठिन अवस्था सृजना हुन सक्छ त्यो भने के भयो त अल्पकालीन असुरक्षा अभाव र अस्थिरताको कुरा भयो त्यसै गरी कोही मान्छे अब दीर्घकालीन रूपमा भनौँ न वृद्ध भएपछि अथवा चाहिँ दुर्घटनामा परेर घाइते भएर अब कहिले पनि काम गर्न नसक्ने अवस्थामा पुग्यो अपाङ्ग भयो जिन्दगीभरि अपाङ्ग हुनुपर्ने अवस्था आयो भने त्यो के हुन्छ असुरक्षा अभाव र अस्थिरता दीर्घकालीन हुनसक्छ यस्तो अल्पकालीन वा दीर्घकालीन असुरक्षा अभाव र अस्थिरताबाट समाजका सदस्यहरूलाई जोगाउने अथवा बचाउने जो नीति तथा कार्यक्रमहरू हुन्छन् ती कार्यक्रमहरूको योगफल नै सामाजिक संरक्षण का हो सामाजिक संरक्षणका कार्यक्रमहरू राज्यले निजी क्षेत्रले अथवा अनौपचारिक क्षेत्रले पनि सञ्चालन गरेको हुनसक्छ होइन यो भनेको एकदम वृहत अवधारणा हो र राज्यले सामाजिक संरक्षणका क्रियाकलाप नगर्दा पहिला नै समुदाय आफैले पनि विभिन्न रूपमा सामाजिक संरक्षणका क्रियाकलापहरू सञ्चालन गरेको भेटिन्छ म तपाईँलाई पछाडि एउटा टेबल बनाएर त्यसको इक्जाम्पलहरू पनि देखाउनेछु यो डिफिनेसनले के बुझाउनु पर्यो त भन्दा सामाजिक संरक्षणले सबै वर्ग सबै क्षेत्र सबै लिङ्ग सबै समुदाय सबै उमेर समूहका व्यक्तिहरूलाई के गर्छ समर्ष र यस्ता कार्यक्रमहरू जसले ती सबै वर्ग सबै लिङ्ग सबै क्षेत्र सबै समुदाय सबै उमेरका व्यक्तिहरूलाई उनीहरूको जीवनमा जुनसुकै बेला पनि आइपर्न सक्ने दीर्घकालीन वा अल्पकालीन असुरक्षा अभाव अस्थिरताबाट जोगाएर उनीहरूको जीवनलाई मर्यादित सम्मानित सहज बनाउने जुन नीति तथा कार्यक्रमहरू अथवा क्रियाकलापहरू हुन्छन् तिनीहरूको टोटालिटी तिनीहरूको योगफललाई नै हामी के भन्नुपर्छ त सामाजिक संरक्षण भन्छौँ भनेर हामीले डिफिनेसन गर्न सक्दो रहेछौँ अब यसमा दुईवटा डिफिनेसन म तपाईँलाई देखाउँछु एउटा चाहिँ युनिसेफको डिफिनेसन युनिसेफको डेफिनेसनले के भन्छ भन्दा जोखिममा रहेका समुदायलाई विशेष ध्यान दिने सबैभन्दा प्रायोरिटी चाहिँ कसलाई दिनु पर्यो त भन्दा जो जो जोखिममा रहेको समुदाय छ जोखिममा रहेको समूह छ जस्तो बालबालिका एकल महिला वृद्ध वृद्धा लोप उन्मुख जातिहरू आफ्नो लागि आफै आमदामी गराउन नसक्ने व्यक्तिहरू तिनीहरू के हुन सक्छन् जोखिममा रहेका समुदाय भए तिनीहरूलाई के गर्नु पर्यो विशेष ध्यान दिनु पर्यो सबै मानिसहरूलाई तिनीहरूलाई विशेष ध्यान दिनु पर्यो सबै मान्छेहरूलाई उनीहरूको जीवनकालभर गरिबी जोखिम र सामाजिक बहिष्करण तिनवटा कुरा भन्यो है अहिले गरिबी जोखिम र सामाजिक बहिष्करण विरुद्धको सुरक्षा र संरक्षण गर्ने उद्देश्य भएका नीति तथा कार्यक्रमको यो फललाई के भनिन्छ सामाजिक संरक्षण भनिन्छ यसले केलाई पनि समेट्यो त भन्दाखेरि यो सामाजिक बहिष्करण विरुद्धका सुरक्षा र संरक्षणको कुरा पनि गर्यो भन्नुको मतलब हामीले जुन पछाडि परेका पछाडि पारिएका अथवा सीमान्तकृत बहिष्करणमा परेका वर्ग समुदाय लिङ्ग जुन छन् तिनीहरूलाई हाम्रो राजनैतिक प्रणालीमा प्रशासनिक प्रणालीमा समुदायका हरेक तह तबकामा उनीहरूको सहभागिता सुनिश्चित गर्नको निमित्त सकारात्मक विविध आरक्षण अथवा समावेशिका विभिन्न समावेशिताका विभिन्न माध्यमहरूदेखि लिएर समानुपातिक प्रतिनिधित्वको माध्यमबाट जुन अवलम्बन गरेका छौँ ती पनि के हुन् त भन्दा सामाजिक संरक्षणका औजारहरू अथवा विधिहरू हुन् भन्ने कुरा यो युनिसेफको डेफिनेसनले भन्दो रहेछ सा, है साथीहरू किनभने सामाजिक बहिष्करणबाट जोखिमबाट र गरिबीबाट तिनवटा कुरालाई भनेको छ त्यो पनि सबैभन्दा बढी कलाई चाहिँ प्रायोरिटी दिने जोखिममा रहेका समुदायहरूलाई जुन तपाईँले नेपालको सामाजिक सुरक्षा ऐन पढ्नु भयो भने सामाजिक सुरक्षा सामाजिक सुरक्षाको हकलाई कार्यान्वयन बनाएको सामाजिक सुरक्षा ऐन दुई हजार पचहत्तर पढ्नु हो भने त्यहाँबाट आठवटा क्याटेगोरी दिएको छ त्यो आठवटा क्याटेगोरीमा हेर्ने हो भने पनि त्यसले केलाई विशेष जोड दिएको छ त भन्दा जोखिममा रहेका समूह समुदायलाई जोड दिएको छ अब यसले पनि के भन्छ त भन्दा गरिबी जोखिम र सामाजिक बहिष्करण विरुद्धको सुरक्षा र संरक्षण गर्ने उद्देश्य भएका नीति तथा कार्यक्रमको योगफल चाहिँ के हो त सामाजिक संरक्षण हो भनेर कसले डिफिनेसन गरेको छ युनिसेफले त्यसै गरी एडिबीको डिफिनेसन तपाईँले हेर्नुभयो भने प्रभावकारी श्रम बजार प्रबन्धन मार्फत असहज अवस्थामा न्यूनतम आयमा हुने अवरोध वा नोक्सानीको बखत आफूलाई बचाउने क्षमता अभिवृद्धि गरी हेर्नुहोस् है यहाँ चाहिँ कसैले उसलाई चाहिँ दिने भन्दा पनि यसले के भन्छ त भन्दा आफ्नो लागि आफै त्यो नोक्सानीको बखत आफूलाई बचाउने क्षमता जुन हुन्छ क्यापासिटी बिल्डअप गरी गरिबी र जोखिम न्यूनीकरण गर्न निर्माण गरिएका निजी कार्यक्रमहरूलाई सामाजिक संरक्षण भनिन्छ यो योगदानमा आधारित सामाजिक संरक्षण सामाजिक सुरक्षा भनेर हामीले जुन हेरिरहेको छौँ त्यसलाई चाहिँ यसले बढी फोकस गरेको देखिन्छ भनेको श्रमिकहरूले काम गर्दाखेरि राज्यले उसलाई दिने भन्दाखेरि पनि उसले कमाएको पैसा अलिअलि सर्कलस भएको पैसालाई अथवा आफ्नो खर्चलाई मिनिमाइज गरेर बचत गरेर भनौँ न बचत गरेर राखेर यदि कुनै बेला आफू दुर्घटनामा परेको बेला बिरामी भएको बेला जुन बेला हामी अफिसमा गएर काम गर्न सक्दैनौँ अथवा चाहिँ काम गर्न नसक्ने अवस्था हुन्छ दीर्घकालीन अल्पकालीन रूपमा त्यो बेलामा हुनसक्ने जुन जोखिम हुन्छ नि आएको जोखिम जुन हुन्छ त्यसलाई न्यूनीकरण गर्नको निमित्त बच्चा जस्ता क्रियाकलापहरू वित्तीय पहुँचहरूको चाहिँ बारेमा ज्ञान दिएर उनीहरूलाई आफ्नो क्षमता अभिवृद्धि गरेर त्यस्तो बखत कसरी आफ्नो टिक्ने कसरी चाहिँ गरिबीको चक्रबाट नफसिकन अथवा चाहिँ जोखिमबाट बाहिर निस्किने भन्ने कुरा चाहिँ सिकाउने भनौँ न त्यो क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू पनि के अन्तर्गत पर्छन् भनेर एडिबीले भन्छ त भन्दा सामाजिक संरक्षण अन्तर्गत पर्दछन् भन्छ अब यहाँ तपाईँले डेफिनेसन हेर्नुभयो भने वर्ल्ड ब्याङ्कको पनि डेफिनेसन छुट्टै छ आइएलओलाई हेऱ्यो भने आइएलओले सामाजिक सुरक्षा र सामाजिक संरक्षणलाई झन्डै सा। सा। उस्तै भनेर डिफिनेसन गरेको छ तर पनि अहिले उसले चाहिँ सामाजिक सुरक्षाभन्दा सा। बढी सामाजिक संरक्षण सा। भन्ने सा। वर्ड नै प्रयोग गर्छ भनेको वर्ष एउटा प्रतिवेदन पनि निकाल्छ आइओलएले तर आइएलओको डेफिनेसन श्रमिकसँग गएर जोडिएको हुन्छ श्रमसँग उसले के गरेको हुन्छ फोकस गरेको हुन्छ भने अब तपाईँको युनिसेफ बालबालिका बढी फोकस गरेको होला एडिबीले गरिबी निर्माणसँग बढी फोकस गरेको होला अब यी सबै परिभाषा हेरिसकेपछि हामीले के सारमा के हेर्न सक्दो रहेछ त भन्दाखेरि सामाजिक संरक्षण भनेको विभिन्न विधिबाट उपलब्ध गराउन सकेको रहेछ एउटा के भन्दा श्रम बजारमा हस्तक्षेप श्रम बजारमा हस्तक्षेप भनेको कस्तो भन्नुहुन्छ भने श्रम ऐनको माध्यमबाट ज्या न्यूनतम ज्याला तोक्ने अनि रोजगारका केन्द्रहरू स्थापना गर्ने उनीहरूलाई रोजगारीका स्वरोजगारीका अवसरहरू प्रदान गर्ने अथवा जसले चाहिँ व्यवसाय गर्न चाहन्छ उसले कर्जामा पहुँच इस्टाब्लिस गर्ने वित्तीय पहुँच इस्टाब्लिस गर्ने उद्यमशीलतालाई विकास गर्ने यी भनेका के त श्रम बजारको हस्तक्षेप भयो एउटा होइन अर्को सामाजिक सहायता भन्ने कार्यक्रम हुन्छ सामाजिक सहायता भन्नाले जनरली गैर योगदानमूलक सामाजिक सहायता क्यासमा दिने अनुदान दिने भत्ताहरू वितरण गर्ने पोषणको निमित्त खाद्यान्नहरू खाद्य सुरक्षाको कुरा हामी जुन गर्छौँ खाद्यान्नहरू वितरण गर्ने जुन अब नेपालमा वृद्ध वृद्धहरूलाई भत्ता दिने अथवा चाहिँ एकल महिलाहरूलाई भत्ता दिने दलितहरूलाई भत्ता दिने जु लोकन्मुख जातिहरूलाई भत्ता दिने अपाङ्गहरूलाई भत्ता दिने अनि बालबालिकाहरूलाई विद्यालयमा चाहिँ पोषण को लागि चाहिँ भत्ता दिने अथवा पोषणका चाहिँ खाद्यान्नका कार्यक्रमहरू सञ्चालन गर्ने यसै सामाजिक सहायता भए यसमा चाहिँ राज्यले सामाजिक सहायता भन्दा बित्तिकै राज्यले के गरेको हुन्छ त भन्दाखेरि त्यसमा लगानी गरेको हुन्छ जनताले तिरेको करबाट लगानी गरेको हुन्छ र यसको लागि त्यो सामाजिक सहायता प्राप्त गर्नको लागि व्यक्तिले के गर्नु पर्दैन योगदान गर्नु पर्दैन अब हाम्रो सन्दर्भमा तपाईँले हेर्नुभयो भने नेपालको सन्दर्भमा चाहिँ नेपालको संविधानमा जुन सा, सा, ने सामाजिक सुरक्षाको सा, हक सा, उल्लेख गरेको छ र त्यसलाई कार्यान्वयन गर्नको निमित्त सामाजिक सुरक्षा ऐन दुई हजार पचहत्तर आएको छ त्यो सामाजिक सुरक्षा ऐन पचहत्तरले जुन आठवटा समूहहरू वर्गीकरण गरेको छ ती आठवटा समूहहरूले प्राप्त गर्ने जुन भत्ता हुन्छ त्यो भत्तालाई यहाँ चाहिँ हाम्रो लिट्रेचरमा चाहिँ के भन्छ सा, सामाजिक सहायता भन्छ सम्झनुहोस् सा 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 है सामाजिक सहायता त्यो भएर यहाँ सामाजिक सुरक्षा भनेर जुन हामीले पढ्छौँ त्यसको खास अर्थ चाहिँ के हो त सामाजिक सहायता हो अब सामाजिक सुरक्षा भनेको के हो भने हामीले हेर्दाखेरि तपाईँहरूले के हेर्नुपर्छ भन्दा जुन चाहिँ सामाजिक सुरक्षाको डिफिनेसन नेपालको संविधानको सामाजिक सुरक्षाको हकलाई कार्यान्वयन गर्नको निमित्त बनेको ऐनले डिफाइन गरेको छ दफा दुईमा परिभाषा खण्डमा चाहिँ त्यसको डिफिनेसन गरेको छ त्यो डिफी डिफिनेसनले पनि के भन्छ भने जुन जोखिममा परेका समुदायहरू अथवा वर्ग अथवा समुदाय क्षेत्र लिङ्गलाई चाहिँ जुन भत्ता वितरण गर्छ त्यो भत्तालाई चाहिँ हामी सामाजिक सुरक्षा भनेर डिफाइन गरेका छौँ है साथीहरू त्यसलाई हेर्नु पऱ्यो सामाजिक सहायता र अर्को चाहिँ सामाजिक बिमा सामाजिक बिमा भनेको कस्तो हुनुहुन्छ भने सक्दाखेरि चाहिँ योगदान गरेर सक्दाखेरि आफूले कमाएको निश्चित अंश योगदान गरेर जुन बेला आफूलाई जोखिममा हुनसक्छ जस्तो तपाईँको मृत्युको बेला हुनसक्छ दुर्घटनाको बेला हुनसक्छ बिरामी परेको बेला हुनसक्छ अथवा चाहिँ रिटायर भइसकेपछि अवकाश पछाडिको कुरा हुनसक्छ त्यसलाई हामी के भन्छौँ सामाजिक बिमा भन्छौँ जस्तो हाम्रो सरकारीहरूले प्राप्त गर्ने उपदानको कुरा कर्मचारीले प्राप्त गर्ने उपदान अथवा पे पेन्सनको कुरादेखि लिएर जुन हाम्रो सा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन अनुसार जुन सामाजिक सुरक्षा कोष स्थापना भएको छ त्यसमा श्रमिकहरूले योगदान गरेर चाहिँ योगदानमूलक जुन सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गरेका छौँ त्यसलाई हामी के भन्छौँ त सामाजिक बिमा भन्छौँ त्यो भएर सामाजिक सुरक्षा भनेको यो सामाजिक सहायता र सामाजिक बिमालाई जोड्यो भने सामाजिक सुरक्षा हुन्छ विश्वको लिट्रेचरहरूमा हेर्दाखेरि तर सामाजिक संरक्षणले यो बाहेक श्रम बजारको हस्तक्षेपदेखि लिएर अर्को सामुदायिक कल्याणको कुरालाई पनि जोडेको हुन्छ अब इभन एडिबीलाई हेर्नुभयो भने एडिबीको लिट्रेचर तपाईँले पढ्नुभयो भने बाल संरक्षणलाई छुट्टै राखेको छ तर त्यसलाई हामी केमा सङ्कलन गर्न सक्छौँ भन्दा सामुदायिक कल्याण सामुदायिक कल्याण भन्नाले कस्तो भन्नुहुन्छ भने बहिष्करणमा परेका चाहिँ सीमान्तकृत जाति समुदायहरूलाई उत्थान गर्नको निमित्त उनीहरूको विकास गर्नको उनीहरूको सशक्तिकरणका लागि उनीहरूको राज्य प्रणालीमा उनीहरूको सहभागिताका लागि सकारात्मक विभेद विभेद आरक्षणका कुराहरूदेखि लिएर हामीले जुन सशक्तिकरणहरूका का कार्यक्रमहरू सञ्चालन गरेका हुन्छौँ तिनीहरू के अन्तर्गत पर्छन् त भन्दा सामुदायिक कल्याण अन्तर्गत पर्दछन् त्यस्तै शिक्षा स्वास्थ्य बालबालिकाहरूलाई शिक्षा स्वास्थ्यको कुराहरू स्वास्थ्यमा पहुँचको विकास विषयकाहरू हामीले के लाग्छौँ त भन्दाखेरि सामाजिक कल्याणको कुरा छ त्यसले गर्दाखेरि सामाजिक संरक्षण चाहिँ विभिन्न माध्यमहरूबाट प्रदान गर्नु रहेछ त्यो मध्ये एउटा सामाजिक सुरक्षा पनि हो सामाजिक सुरक्षा भनेको सामाजिक सहायता र सामाजिक बिमा जोडिएको हुन्छ भने अब श्रम बजारको हस्तक्षेप त्यसै सामुदायिक कल्याणहरूको माध्यमबाट सामाजिक संरक्षण प्रदान गरिन्छ त्यही भएर आइएलओले सामाजिक संरक्षणका तीन आयाम हुन्छन् भन्छ कि त्यसले तिन आयामले चाहिँ श्रमिकको श्रम बजार प्रवेश गर्नु अघि श्रम बजार प्रवेश गर्नु भने अघि भनेको जस्तो न्यूनतम श्रम बजारमा गएर काम गर्ने बालबालिकाबाट माथि उठिसकेपछि हामी श्रम बजारमा प्रवेश गर्छौँ श्रम बजारमा काम गर्न जागिर गर्न जुन बेलामा जान्छौँ रोजगारी गर्न जुन बेला जान्छौँ त्योभन्दा अगाडि भनेको बालबालिकालाई पोषण दिने उनीहरूलाई चाहिँ उनीहरूको अधिकारको सुनिश्चितता गर्ने उनीहरूलाई शिक्षा स्वास्थ्यको सुविधाहरू प्रदान गर्ने उनीहरूलाई चाहिँ शिक्षा गुणस्तरीय शिक्षा प्रदान गर्ने कुरा केसँग सम्बन्धित भयो श्रम बजारमा प्रवेश गर्नु अघि उसको क्षमता विकास गर्ने उसको पोषण शारीरिक मानसिक विकासको कुरा जोडिएर आयो जागिर अवधि भनेको जागिर काम गरौँ जहिलेसम्म जुन तपाईँको जागर काम गर्दाखेरि के आउँछन् त भन्दाखेरि छोटा छोटा अथवा अल्पकालीन खालका असुरक्षाहरू आउन सक्छन् जस्तो बिरामी पर्न सकिन्छ दुर्घटना हुनसक्छ होइन कहिलेकाहीँ तपाईँको अब ब बालबच्चा जन्माउँदाखेरि महिलाको हकमा प्रसुति को बेलामा चाहिँ बिदा लिनुपर्ने हुनसक्छ त्यो बेला तपाईँ कन्टिन्युसली काम गर्न सक्नुहुन्न वेजमा भन डेली बेसमा काम गर्नुहुन्छ त्यो बेलामा तपाईँले काम गर्न सक्नुहुन्न त परिस्थितिको बेलामा हुनसक्छ यस्तो बेलामा चाहिँ तपाईँहरूले कसरी तपाईँ आएको सुनिश्चितता गर्ने भन्ने कुरा चाहिँ जागिर अवधिमा जा। हेरिन्छ त्यसले गर्दा सामाजिक संरक्षणमा तपाईँहरूले केलाई पनि हेर्न सक्नुहुन्छ भने जुन म्याटर्निटी लिभ भन्छौँ नि हामी छोरो मान्छेहरूलाई दिने प्रसुति स्याहार विधा र महिलालाई दिने चाहिँ प्रसुति विधादेखि लिएर प्रसुतिको बेलामा चाहिँ दे नेपाल सरकारले पाँच हजार रुपियाँ दिने अनि राम्रो के भन्छ अर्को यता सञ्चय कोषले सात हजार पाँच सय रुपियाँ पैसा दिने त्यो पैसा तपाईँहरूले पाउने विधा त्यो केमा अन्तर्गत पर्छ कर्मचारीको हकमा सरकारी कर्मचारीको हकमा भन्नु त जागिरको अवधिमा पाउने एउटा के कुरा हो त भन्दाखेरि सामाजिक संरक्षण सुविधा जस्तो बिरामी विधा पाउनुहुन्छ पेट बिरामी विधा पाउनुहुन्छ तपाईँले पेट चाहिँ प्रसुति विधा पाउनुहुन्छ प्रसुति स्याहार विधा पाउनुहुन्छ होइन क्रियाविदा पाउनुहुन्छ अथवा चाहिँ क्रिया विधा मात्रै नभएर तपाईँको चाहिँ अब कतिपय अवस्थामा क्रिया गर्नको लागि क्रिया खर्च पाउनुहुन्छ क्रिया खर्च पाउनेदेखि लिएर तपाईँको काम गर्दा गर्दै कसैको मृत्यु भयो भने थप सात वर्ष थपेर पेन्सन दिने अथवा बालबालिकालाई अथवा उसको मृत्यु भइसक्यो उसको परिवारलाई पेन्सन दिने कुराहरू के अनुसारको जोडिन्छन् त भन्दाखेरि त्यसै जागिरा भयो अब अवकाश भए पश्चात चाहिँ तपाईँको पेन्सनहरूका कार्यक्रमहरू हुनसक्छ अब यता सरकारले चाहिँ पनि पेन्सन योगदानमा आधारित पेन्सन प्रणाली अथवा चाहिँ उपदान प्रणालीको अवस्था गरेको छ होइन भने यता चाहिँ प्राइभेट सेक्टरहरूमा पनि हामी योगदानमा आधारित सामाजिक सुरक्षामा पेन्सन प्राइभेट सेक्टरका श्रमिकहरूले पनि पेन्सन पाउन सक्ने अवस्था हामीले के गरेका छौँ सुनिश्चितता गरेका छौँ यो भनेको अवकाश पश्चातको जीवनलाई सम्बोधन गर्नुपर्ने उल्लेख गरेको छ कसरी गर्ने त भन्दा तिनवटा आयामबाट हेर्ने भन्छ है आइएलहरूले के भन्छ भन्दा पहिलो आधारभूत वस्तु तथा सुविधाको सुनिश्चितता सबैलाई आधारभूत वस्तु तथा सुविधा सुनिश्चित हुनु पर्यो सबै वर्ग क्षेत्रलिङ्ग समुदायका मान्छेहरूलाई जुनसुकै बेला पनि दोस्रो रोकथाम र समुदाय भनेको कुनै पनि अब दुर्घटना पर्न सक्छ भने त दुर्घटनाभन्दा अगाडि नै त्यसलाई रोकथाम गर्नु कुनै विध काम गर्नु सुरक्षित गराउनुपर्छ जस्तो तपाईँको कुनै श्रमिकले कन्स्ट्रक्सन साइटमा काम गर्छ भने हेलमेटहरू लगाउने उसका सुरक्षाका उपायहरू अवलम्बन गर्ने उसको जीवन जोखिमका लागि चाहिँ बिमाहरू गरिदिने जुन हामीले गर्छौँ त्यो भनेको रोकथाम र संरक्षण गर्नु पऱ्यो र पर अवसरहरूको प्रवर्धन गर्नु पर्यो भनेको अवसरहरू सृजना गर्दै जानुपर्छ भनेर आइएलओले भनेको छ तपाईँले हेर्न सक्नुहुन्छ सा। र सामाजिक संरक्षणले औपचारिक र अनौपचारिक क्षेत्रले अवलम्बन गरेको नृत्य क्रियाकलापलाई पनि समेट दिएको हुन्छ एउटा कुरा के बुझ्नु पऱ्यो भने सामाजिक संरक्षणले सामाजिक सुरक्षा भन्ने शब्दले चाहिँ खासमा औपचारिक क्षेत्र अथवा राज्यले होइन गैर योगदानमूलक अथवा योगदानमूलक योगदानमूलक भयो भने प्राइभेट सेक्टरको लागि चाहिँ योगदानमूलक छ भने चाहिँ तपाईँको वृद्ध अवस्थामा पुगेका असहाय भएकोलाई चाहिँ चाहिँ गैर योगदानमूलक राज्यले उठाएको करबाट के गर्छ त सामाजिक सुरक्षा प्रदान गर्छ भने यहाँ चाहिँ अब यो जुन सामाजिक सुरक्षा भनेर हामीले पढ्छौँ सामाजिक सुरक्षा भनेको मेन के सक्सँग फोकस हुन्छ शारी त भन्दा औपचारिक क्षेत्रसँग फोकस हुन्छ भने सामाजिक संरक्षण औपचारिक र अनौपचारिक क्षेत्रले अवलम्बन गरेका नीति तथा क्रियाकलापहरूलाई पनि समेटेको हुन्छ तपाईँले लिट्रेचर हेर्नुभयो भने वेबसाइटतिर लिट्रेचर हेर्नुभयो भने ट्रेडिसनल रूपमा सोसल प्रोटेक्सनका प्रोग्रामहरू भन्छ त्यो ट्रेडिसनल भनेको के भने राज्यले यसमा लगानी नगर्दाखेरि पनि सबैभन्दा पहिला पनि सामाजिक संरक्षणका विभिन्न क्रियाकलापहरू हुन्थे भन्न खोजेको अब कस्ता कस्ता क्रियाकलाप भन्थेँ म तपाईँलाई एउटा टेबल बनाएको छु बुझाउने हामी प्रयत्न गर्छौँ जस्तो हेर्नुहोस् त के गर्छ त भन्दाखेरि विधि सामाजिक संरक्षण प्रदान गर्ने विधि एउटा के हुनसक्छ श्रम बजार हस्तक्षेप बजार श्रम बजारमा हस्तक्षेप गर्ने भन्यो के छ ज्याला दर तोक्ने होइन तपाईँले देख्नु भएको छ पत्रिकामा काम गर्ने पत्रकारको ज्याला कति हुनुपर्ने न्यूनतम होइन कति चाहिँ न्यूनतम ज्याला दिनुपर्छ भनेर श्रम ऐनमा हाम्रोमा व्यवस्था गरिएको छ अथवा सामूहिक सौदाबाजीको हकको कुरा उल्लेख गरिएको छ श्रम हकको कुरा श्रमिकहरूलाई दिने हकको कुरा गरी कुरा गरिएको छ रोजगार केन्द्रहरू स्थापना गर्ने यी यादहरू अथवा उनीहरूलाई रोजगार अल्पकालीन रूपमा तपाईँको उसको आय सुनित गरेका कार्यक्रमहरू भएन यो चाहिँ औपचारिक क्षेत्रले कसरी गर्छ त भन्दा श्रम ऐनमा भएका व्यवस्थाहरू सामुदायिक सौजाबाजीको अधिकारको माध्यमबाट श्रमको ऐनलाई श्रम ऐनलाई कार्यान्वयन गर्ने सन्दर्भमा यो चाहिँ औपचारिक क्षेत्रलाई राज्यले उपलब्ध गराएको हुन्छ भन्नुहुन्छ भने अनौपचारिक क्षेत्रले कसरी काम गरेको हुन्छ जस्तो त तपाईँले गाउँठाउँमा हेर्नुभयो भने त्यो श्रमलाई व्यवस्थापन गर्नको निमित्त आफ्नो घरमा काम गर्नेलाई चाहिँ अर्मपरम गरेर परमाको गरे परमा माध्यमबाट हाम्रो पाहाडतिर हुदा भन्ने चलाउनु हुन्थ्यो घरको माध्यमबाट पैसा छैन भने पनि एक्लै अर्कालाई श्रमको सपोर्ट गर्ने र आफ्नो घरमा काम गर्दाखेरि अर्कोले लिएर सपोर्ट गर्ने जसमा हाम्रो समाजमा पहिला पनि के हुन्थ्यो त भन्दा यसरी काम गर्थ्यौँ त्यो समाज श्रम बजारको व्यवस्थापनको कुरा एउटा भयो दोस्रो सामाजिक सहायता जुन सामाजिक सहायता र सामाजिक विमालाई हामीले चाहिँ सामान्यतया हाम्रो देशमा सामाजिक सुरक्षा भनेर बुझिरहेका हुन्छौँ भले मैले तपाईँहरूलाई भने सामाजिक सुरक्षा बे चाहिँ के भित्रै पर्छ त सामाजिक संरक्षणभित्रै पर्छ र अहिले सामाजिक सुरक्षा भन्ने शब्दभन्दा बढी सामाजिक संरक्षण भन्ने वर्डहरू चाहिँ विभिन्न अर्गनाइजेसनहरूले प्रयोग गरेको पाइन्छ युएनको चाहिँ उसमा सामाजिक सुरक्षाको हक कुरा गरेको छ आइएलओले दुइटैलाई प्यारलली युज गर्छ भने अरू देशहरूमा चाहिँ अरू कन्ट्रीहरूमा सामाजिक संरक्षण भन्ने वर्ड बढी प्रयोग भएको देखिन्छ भने हाम्रोमा योगदानमूलक र गैर योगदान दुइटैको सन्दर्भमा चाहिँ सामाजिक सुरक्षालाई प्रयोग गरेको देख्छौँ हामीले अब सामाजिक सहायता भनेको कस्तो त भन्दा सामाजिक सुरक्षा भत्ता पोषण आदि नगद अङ्दान वितरण यो योगदान भन्दा पनि गैर योगदानमूलक हुन्छ जस्तो वृद्ध वृद्धहरूलाई होइन एकल मैलाहरूलाई अपाङ्गहरूलाई बालबालिकाहरूलाई दलितहरूलाई अथवा पिछाडिएको वर्ग समुदायहरूलाई लोपन्मुख जातिहरूलाई जुन हामीले सरकारले उनीहरूले कुनै कुनै योगदान नलिइकन सरकारले स्वतः चाहिँ के गरेको छ वितरण गरेका भत्ताहरू छन् त्यसलाई हामी के भन्छौँ त सामाजिक सहायता भन्छौँ यो सामाजिक सुरक्षा सा ऐन दुई हजार पचहत्तरमा भएका व्यवस्थाहरू र संविधानको सामाजिक सुरक्षा सा हकलाई कार्यान्वयन गर्न अब सामाजिक सुरक्षा हक भन्दा बित्तिकै हाम्रोमा अलिकति साँगुर तरिकाले डिफाइन गरेको छ है साथीहरू के गर्नु पऱ्यो भने सामाजिक सुरक्षाको हक तपाईँले पढ्नु भयो भने को कले सामाजिक सुरक्षा पाउँछन् भन्ने कुरा संविधान उल्लेख गरेको छ त्यसै त्यहाँ के भनेको छ त भन्दा त्यहाँ सबै नागरिक भनेको छैन को कोले प्राप्त गर्छन् भन्ने कुरा सुरक्षाको हकमा उल्लेख गरिएको छ सामाजिक सुरक्षा ऐनमा पनि आठवटा समूहका व्यक्तिहरूलाई चाहिँ सामाजिक सुरक्षा प्रदान गर्ने भनेको छ त्यो भनेको सामाजिक सहायता भन्छ अन्तर्राष्ट्रिय लिटरेचरमा हामीले हेर्दाखेरि त्यसलाई सामाजिक सहायता भन्छौँ सा त्यो चाहिँ नागरिकहरूले अथवा चाहिँ लाभग्राहीहरूले योगदान नगरिकन कुनै पनि योगदान नगरीकन राज्यबाट स्वतः प्राप्त गर्ने होइन युनिभर्सल रूपमा ग्रान्टको रूपमा प्राप्त गर्ने कुराहरूलाई अथवा चाहिँ वस्तुको रूपमा प्राप्त गर्ने कुरालाई हामी के भन्छौँ सामाजिक सहायता भन्छौँ अब समाजमा सामाजिक संरक्षणले अघि पनि मैले तपाईँले अनौपचारिक क्षेत्रलाई पनि समेटेको हुन्छ भनेको अब हाम्रो समाजमा कसरी कसरी हुन्थ्यो त्यस्तो काम पहिला कसरी हुन्थ्यो सरकारले नलिँदाखेरि दा भन्दाखेरि दान चन्दा परोपकार सेवा होइन विभिन्न भी वृद्धाश्रमहरू कसैले खोलेर समुदायहरूमा गरी वृद्धाश्रम खोलेर हेर्ने अथवा छोराछोरीहरू नै आफ्ना बाबामालाई बुढास्कालमा लागिसकेपछि बुवा आमाको सेवा गर्नुपर्छ होइन सो उसलाई चाहिँ कति पूर्व जिउनी भन्छ हामीतिर हाम्रोमातिर चाहिँ बुढेउली भन्छौँ भनेको बुवा आमाको चाहिँ सम्पत्तिको केही हिस्सा चाहिँ जसले छोराछोरीले पाल्ने हो सो जुन छोराछोरीले पाल्ने उसले राखेर रा, अनि वृद्ध वृद्धाको अवस्थामा चाहिँ बाबाआमालाई हेर्नुपर्छ त्यसलाई धर्मसँग अथवा पुण्यसँग जोडेर हामीले हेर्ने जुन परोपकार गर्ने चाहिँ चलन थियो त्यसलाई हामी के भन्छौँ सामाजिक सहायता भन्छौँ त्यो भनेको राज्य हुनुभन्दा पनि अगाडि दान चन्दा आदिको कहीँ कसैले गर्न सकेन भने उसलाई चन्दा उठाएर उपचार गरिदिने होइन दान दिने उसको लागि केही दान दिने यो भनेको के हो त भन्दा हाम्रो अनौपचारिक क्षेत्रबाट प्रदान गरिएका सामाजिक सहायताको कार्यक्रम भयो अब त्यस्तै सामाजिक बिमा सामाजिक बिमा भन्दा बित्तिकै फेरि यसमा के हेर्नु पऱ्यो त भन्दाखेरि योगदानमा आधारित सामाजिक सुरक्षा सा। अब हाम्रोमा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा सा जुन हेर्छौँ त्यसलाई हामी सामाजिक बिमा भन्न भन्छौँ बिमा भनेको बित्तिकै के सर्टेन पैसा होइन तपाईँले जम्मा गर्दै गर्दै जाने र त्यसको निश्चित अवधि पुरा भइसकेपछि कुनै दुर्घटना भयो भने त्योभन्दा अगाडि नै भएन भने समय कटिसकेपछि त्यसलाई प्राप्त गर्ने अब हाम्रोमा सामा योमा आधारित सामाजिक सुरक्षा दुई हजार चौरातर छ यसले पनि आठ प्रकारका सुविधाहरू श्रमिकहरूलाई दिएको छ उनीहरूले सटेन पैसा सटेन अमाउन्टको पैसा चाहिँ के गर्नुपर्छ रोजगारदाताले पनि भरिदिनु पर्यो र तपाईँको श्रमिकहरूले दुइटैले योगदान गर्छन् र त्यो योगदानको आधारमा उनीहरूले के प्राप्त गर्छन् त भन्दाखेरि न्यूनतम आय सुनिश्चित गर्नेदेखि पेन्सन प्राप्त गर्ने कार्यक्रमहरू जुन हामीले प्रदान गरेको छौँ नेपालमा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन दुई हजार पचहत्तर भनेर सुनियमावली पनि बनिसकेको छ र जुन यसलाई रेगुलेसन गर्नको निमित्त सामाजिक सुरक्षा कोष भनेर हामीले स्थापना पनि गरेका छौँ यो चाहिँ के हो त भन्दा सामाजिक बिमाको कार्यक्रम हो होइन खासमा अब हाम्रो देशमा पनि सामाजिक सुरक्षा भन्ने दुईवटा शब्द प्रयोग केमा भएको छ त भन्दा त्यही सामाजिक सहायता र सा। सामाजिक बिमामा भएको छ है साथीहरू सामाजिक सहायता र सामाजिक बिमामा भएको छ सामाजिक सहायता भनेको गैर योगदानमूलक भनेको चाहिँ सबैलाई युनिभर्सल्ली ग्रान्ट दिने बताने खाद्यान्नको वितरण गर्ने होइन त्यो चाहिँ कार्यक्रम भयो भने चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा भनेको चाहिँ योगदान जसले गर्छ श्रमिकहरूको सर्टेन अमाउन्ट लिने र यो रोजगारदाता सर्टेन अमाउन्ट लिएर अहिले चाहिँ जम्मा गर्दै जाने र पछाडि दुर्घटना भएको अवस्थामा कसैको मृत्यु भएको अवस्थामा अथवा सुत्केरी भएको परेको अवस्थामा उपचार गर्नु बिरामी भएको अवस्थामा जुन तपाईँहरूले सुविधा प्राप्त गर्नुहुन्छ त्यसलाई हामी के भन्छौँ त भन्दा सामाजिक बिमाको कार्यक्रम भन्छौँ अब यो चाहिँ औपचारिक रूपमा त सरकारले योगदान माझ सामाजिक सुरक्षा दुई हजार चौरात्तर बनाएको थियो भने अनौपचारिक क्षेत्रमा अब कसैसँग पैसा भयो तत्कालको लागि दीर्घकालीन त थिएन र अनौपचारिक क्षेत्रमा पनि तत्कालको लागि अब आफूसँग पैसा छैन भने कसैसँग पैँचो मागेर खाद्यान्न पनि पैँचो मागेर अब भनौँ न फलिसकेको छैन अब आफूसँग छैन भने पैँचो मागेर लिने पैसा पनि सापट्टि मागेर लिने एक्लै अर्कालाई सापट्टि दिने त्यो सापट्टिको माध्यमबाट उसो गर्छो खाँचो टार्ने जुन हाम्रो सामाजिक परम्परा थियो त्यो परम्परालाई हामीले के गर्न सक्छौँ सामाजिक बिमाको एउटा नमुनाको रूपमा हेर्न सक्छौँ त्यसलाई पनि के गरेको हुन्छ यसले समेट यसलाई पनि प्रमोट गर्नुपर्छ भन्छ है सामाजिक संरक्षणले अब अर्को सामुदायिक कल्याण भन्छ सामुदायिक कल्याण भन्ने बित्तिकै अब एडिबीले यसलाई क्षेत्रगत रूपमा अर्को चाहिँ बाल संरक्षणलाई पनि हेरेको छ सामाजिक कल्याण बाहेक यसमा के हेर्न सकिन्छ त सामुदायिक कल्याण भनेर जस्तो सामाजिक न्याय आरक्षण होइन समावेशिता लैङ्गिक हिंसा विरुद्धका व्यवस्थाहरू सशक्तिकरणका व्यवस्थाहरू चाहिँ के अन्तर्गत पर्छन् भन्दा यो सामुदायिक कल्याण अथवा सामुदायिक साम। सशक्तिकरण भन्ने पनि हुन्छ यसलाई सशक्तिकरण अन्तर्गत पर्छन् कल्याण भन्दा पनि सशक्तिकरण भन्दा अझ राम्रो हुन्थ्यो होला सामुदायिक सशक्तिकरणका कार्यक्रमहरू सामाजिक न्याय आरक्षणको समावेशिता होइन तपाईँको माध्यमबाट जस्तो अब यसमा चाहिँ कस्तो भन्दा श्रम बजारमा नआइसकेका मान्छेहरू बालबालिकादेखि लिएर अन्यहरूलाई चाहिँ शिक्षा स्वास्थ्यको व्यवस्था गर्ने आरक्षणको व्यवस्था गर्ने सकारात्मक विभेदका कार्यक्रमहरू खाद्य सुरक्षा लगायत मौलिक हकहरूको कार्यान्वयन गर्ने सामाजिक सुरक्षा बाहेक सबै जति पनि मौलिक हकहरू हुन्छन् ती मौलिक हकहरू चाहिँ सामाजिक संरक्षणले समावेश गरेको हुन्छ अथवा यसलाई समेटेको हुन्छ भने अब अनौपचारिक क्षेत्रले पनि समुदायहरूले अब विभिन्न अधिकारका लागि लडाइँ लड्ने बहस गर्ने पैरवी गर्नेदेखि लिएर तपाईँले अब सामुदायिक कल्याणका लागि तपाईँहरूलाई यो नेवार समुदायमा मृत्युको संस्कारको लागि गुठीहरूको स्थापना भएको हामीले देख्छौँ कि त्यो गुठीले नै उनीहरूको मृत्यु संस्कारको सबै खर्च बेहोर दिने गरी गुठीहरू निर्माण भएका छन् ती भनेको के हो त भन्दा अनौपचारिक सेक्टरमा चाहिँ मान्छेको मृत्यु को तपाईँको अथवा चाहिँ भनौँ न कुनै दुर्घटनाको अवस्थामा जुन चाहिँ सहायताहरू प्रदान गर्छौँ हामी अनौपचारिक सेक्टरले त्यसलाई पनि केही अन्तर्गत राखिएको सा? हुन्छ सामाजिक संरक्षण अन्तर्गत राखिएको हुन्छ अब हाम्रोमा पनि गाउँघरमा तपाईँहरूले हेर्नु भने मान्छे मृत्यु भयो भने उसकोमा लगाएर भेटिल ल्याने भन्छ भनेको त्यहाँ आउने पाहुनाहरूलाई खाने फुलप्रसादहरू लैदिने तिनीहरूलाई सपोर्ट गर्ने जाने भेट्ने यो मानसिक अथवा भावनात्मक रूपमा एउटा चाहिँ सपोर्ट गर्ने जुन प्रचलन छ त्यो के हो त भन्दा एउटा सामाजिक संरक्षणको एउटा अंश हो यसरी हामीले श्रम बजारमा हस्तक्षेपको माध्यमबाट सामाजिक सहायताको माध्यमबाट सामाजिक बिमाको माध्यमबाट सामुदायिक सशक्तिकरणको माध्यमबाट सामाजिक संरक्षणलाई प्रवर्तन गर्न सक्दो रहेछौँ र त्यो सामाजिक संरक्षण भन्ने एउटा औपचारिक क्षेत्र भनेको राज्यले निजी क्षेत्रले गर्ने बाहेक अनौपचारिक भनेको चाहिँ जुन औपचारिक क्षेत्रमा से सेक्टरमा नआइसकेका व्यवस्थित नभएका सङ्गठित नभएका सेक्टरमा पनि सामुदायिक लेभलबाट सामाजिक लेभलबाट पनि हामीले के गरिरहेको हुन्छौँ त भन्दाखेरि यस्ता कार्यक्रमहरू सञ्चालन गरेका का हुन्छौँ भन्ने तरिकाले बुझ्नु पऱ्यो त्यसै गरी मैले तपाईँहरूलाई भने सामाजिक सुरक्षा भन्दा बित्तिकै के बुझ्नु पऱ्यो सामाजिक संरक्षण र सामाजिक सुरक्षाले के विषयलाई समेट्छ भन्ने कुरा हामीले हेऱ्यौँ त भन्दा सामाजिक संरक्षणले चाहिँ व्यापक विषयलाई समेटेको हुँदो रहेछ यो चाहिँ एकदमै राज्यले स्थापना गर्नुभन्दा अघि राज्यको स्थापना सँगसँगै भनौँ न राज्यले चाहिँ औपचारिक रूपमा यस्ता कार्यक्रमहरू नल्याउँदै यस्ता कार्यक्रमहरू नल्याउँदै समुदायकामा पनि विभिन्न तरिकाले के भएका थिए त भन्दाखेरि यस्तो कार्यक्रमहरू सामाजिक संरक्षणका कार्यक्रमहरू सामाजिक संरक्षणका क्रियाकलापहरू हुँदै आएका थिए तर सामाजिक सुरक्षा भन्नाले अहिले चाहिँ सामाजिक सुरक्षा भन्नाले सामाजिक सहायता त्यो सामाजिक संरक्षणभित्रको सामाजिक सहायता भनेको योगदान नगरिकन गैर योगदान मूलक सामाजिक सुरक्षा भत्ता पोषण जति आगत नगदमा अनुदान दिनेदेखि सुविधाहरू दिने वस्तुहरू दिने कुराहरू चाहिँ सामाजिक सहायता र सामाजिक बिमालाई चाहिँ हामी के हेर्छौँ त सामाजिक सुरक्षाको रूपमा हेर्छौँ भने त्योभन्दा व्यापक सामाजिक संरक्षणले श्रम बजारको हस्तक्षेपको माध्यमबाट सामुदायिक कल्याणको माध्यमबाट होइन अथवा सामुदायिक सशक्तिकरणको माध्यमबाट बाल संरक्षणको यी यावत माध्यमबाट के गरेको हुन्छ सा, सामाजिक संरक्षणलाई हामीले प्रवर्तन गरेका हुन्छौँ सारमा सामाजिक संरक्षण भनेको के रहेछ त भन्दा हामीले हेऱ्यौँ भने जुनसुकै वर्ग क्षेत्र लिङ्ग समुदायका जुन व्यक्तिहरूलाई पनि जतिसुकै बेला पनि आइपर्न सक्ने जोखिम जति बेला पनि आइसक् पर्न सक्ने चाहिँ असुरक्षा असुविधा को जुन अवस्था हुन्छ त्यसबाट मुक्त दिलाउनको निमित्त अथवा उसलाई गरिबीको न्यूनीकरण गर्नको निमित्त उसको सशक्तिकरण गर्नको निमित्त राज्य अथवा राज्य इतरका सङ्घ सङ्गठन अथवा समुदायले बनाएका सामूहिक नीति तथा कार्यक्रम या, का का या क्रियाकलापहरूको सङ्घ जुन योगफल हुन्छ त्यसलाई हामी के भन्दछौँ त सामाजिक संरक्षण भन्छौँ सामाजिक संरक्षण को चाहिँ जुन उद्देश्य प्राप्ति गर्नको निमित्त हामीले के सा केमा छौँ सामाजिक सहायता सामाजिक बिमा भनेर जसलाई हामीले सामाजिक सुरक्षा भनेर बुझेका हुन्छौँ यो पनि सामाजिक संरक्षण अन्तर्गत पर्ने एउटा विषय हो भनेर तपाईँलाई मैले जानकारी बनाएँ यति भएपछि यहाँहरूले सामाजिक संरक्षणको बारेमा धेरै थोरै जानकारी हासिल गर्नुभएको होला भन्ने मैले आशा र अपेक्षा लिएको छु तपाईँलाई यो भिडियो कस्तो लाग्यो यदि यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला अर्को भिडियोमा तपाईँको र मेरो भेट अवश्य हुनेछ तबसम्मको लागि यहाँहरूको समय सुखद भएर बितोस् म चाहिँ बिदा हुन्छु फेरि भेटौँला नमस्कार